नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता उनका सामग्री बनाउने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका कास्कीका उद्यमी कृष्ण गोपाल प्रधानसँग गरिएको कुराकानी, डडेलधुरामा हाते कागज उत्पादनमा देखिएका समस्याका विषयमा एक रिपोर्टको साथमा विनाशकारी भूकम्पका कारण लुम्बिनी क्षेत्रको पर्यटन व्यवसायमा परेको असर सम्बन्धी सामग्री प्रसारण गरेका थियौं। आज हामी महाभूकम्पपछि पर्यटकहरूको आवागमन वृद्धि गर्नको लागि चालिनुपर्ने कदमका विषयमा संस्कृतिविद डाक्टर गीतु गिरीसँग गरिएको कुराकानी, पुरानो शैली ढाँचामा चाहिँ पुरातात्विक मान्यतालाई पुर्याइलानु पर्यो एउटा त, दोस्रो कुरो विदेश सन्देश नै जुन पुर्याउनु पर्यो, त्यो सन्देश अब भूकम्पले नेपालमा क्षति पुर्याउँदैन, अब यो चाहिँ शान्त भइसक्यो, सुरक्षित भूमि भयो भन्ने सन्देश चाहिँ अन्तर्राष्ट्रिय एउटा सञ्जालमा पुर्याउनु पर्छ। जडीबुटी खेती र व्यवसायको अवस्थाका विषयमा नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग गरिएको कुराकानी, जडीबुटी खेतीको लागि सरकारले बिल्कुल पहल गर्नुपर्छ। एकदम यसमा प्याकेज प्रोग्राम ल्याएर यसमा सरकारले केही लगानी लगाएर भोलिका सन्ततिहरूलाई हाम्रो जडीबुटी बरकरार राख्नको लागि पनि हामीले जडीबुटी खेती गर्नै पर्छ। र केही खबर प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। सुरुमा एउटा खबर। नेपालको पर्यटन क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउन 5 वर्षमा कम्तीमा 10 अर्ब खर्चनुपर्ने निष्कर्ष पर्यटन विभागले निकालेको छ। पर्यटन क्षेत्रको सुधार, पुनर्निर्माण सहितका काम गरेर सामान्य अवस्थामा ल्याउन यति रकम खर्चनुपर्ने अनुमान गरिएको पर्यटन विभागले जनाएको छ। ऐतिहासिक तथा सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माण गर्न करिब 8 अर्ब रुपियाँ र पर्यटन क्षेत्रको सार्वजनिक संरचना पुनर्निर्माण तथा मर्मतका लागि 2 अर्ब रुपियाँ आवश्यक भएको सरोकारवाला निकायले जानकारी दिएका छन्। 5 वर्षमा नेपालका सम्पदा क्षेत्रको पुनर्निर्माण गरिसक्ने योजना बनाएर काम शुरू भएको पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पले सम्पदा क्षेत्रमा पुर्याएको क्षतिलाई पुनर्निर्माण गर्न सरकारले तत्काल 2 अर्ब रुपियाँ निकासा गर्ने भएको छ।
यो रकमबाट काम शुरू गर्ने र थप रकम आवश्यकता अनुसार निकासा गरेर अगाडि बढ्ने महानिर्देशक दाहालले बताउनुभयो। पुरातत्व विभागका अनुसार उपत्यकाको 3वटै शहरमा 3-3वटा सम्पदा निर्माण गर्न करिब 5 करोड़ रूपियाँ सहयोग गर्न एक जापानी नागरिक तयार भएका छन्। विश्व सम्पदा सूचीमा समेत सूचीकृत सम्पदा भएकै कारण विभिन्न दातृ निकायले पुनर्निर्माणमा चासो देखाएको विभागले जनाएको छ। पर्यटन क्षेत्रलाई सामान्य अवस्थामा ल्याउन पर्यटन विभागले सार्वजनिक निजी साझा संयन्त्रको बैठक नियमित रूपमा गर्ने र नयाँ पर्यटकीय गन्तव्यको पहिचान, सुविधा विस्तार, प्रचार प्रसार र बजारीकरण गर्दै जाने काम गरेको विभागले जानकारी दिएको छ। फेरि पनि पर्यटनकै कुरा। नेपालका पर्यटकीय क्षेत्र यति बेला सुनसान बनेका छन्। गएको वैशाख 12 र 29 गते गएको विनाशकारी महाभूकम्पसँगै पर्यटकीय क्षेत्र सुनसान बनेका हुन्। भूकम्पको त्रासका कारण बाह्य पर्यटकहरू आफ्नो देशमा फर्किएपछि यहाँका विभिन्न पर्यटकीय क्षेत्रहरूमा चहल पहल घटेको छ। भूकम्पले थप क्षति पुर्याउन सक्ने भन्दै नेपाल घुम्न आएका पर्यटकहरूले आफ्नो बसाई छोट्याएर स्वदेश फर्किएका हुन्। भूकम्पका कारण पर्यटन क्षेत्रमा ठूलो असर परेको पर्यटन व्यवसायीहरू बताउँछन्। यदि यस क्षेत्रमा तत्काल पहल नगर्ने हो भने यसको असर बुद्ध जन्मस्थल लुम्बिनी लगायतका क्षेत्रमा लामो समयसम्म रहने विज्ञहरू बताउँछन्। पर्यटकहरूको आवागमन वृद्धि गर्नका लागि अब चालिनुपर्ने कदमका विषयमा सहकर्मी प्रकाश गौतमले संस्कृतिविद डाक्टर गीतु गिरीसँग कुराकानी गर्नु भएको छ। अहिले त के छ भने नेपालमा जुन एउटा भूकम्प अथवा महाभूकम्प भनिन्छ, यो भूकम्प आएको हुनाले चाहिँ पर्यटकहरू त्रसितपूर्ण वातावरण हुनाले मूलत यो चाहिँ भूकम्पको कारण एउटा अर्को सिजन पनि चाहिँ अलिकति यो सिजन चाहिँ होइन, त्यसैले गर्दा पर्यटक कम छ। यो सिजन चाहिँ अलिकति लो सिजन हो, त्यो एउटा रह्यो। अर्को कम्पेरेटिभ रूपमा तुलनात्मक रूपमा विगतका 10औं वर्षदेखि हेर्ने हो भने जुन अनुपातमा आउने थियो अहिले चाहिँ एकदमै कम छ। कारण चाहिँ भूकम्पकै कारण हो। अब त्यसो हो भने त अब यसको असर त धेरै लामो समयसम्म रहला। यसको असर कम गर्नका लागि खास अब के हुन आवश्यक छ? यसको असर त अवश्य रहन्छ। हेर्नुहोस्, अब जब देशकै संरचना र मूलत सांस्कृतिक सम्पदाहरूमा जसरी चाहिँ विनाश भइरहेछ यसले चाहिँ प्रभाव पार्ने नै भयो। अब यसको लागि के गर्नुपर्छ भन्दा यसलाई अब हामीले यथास्थितिमा पुर्याउनको लागि ठुलो कसरतको आवश्यकता छ। मूलत सांस्कृतिक सम्पदाहरूको हामीले चाहिँ छिटोभन्दा छिटो संरक्षण सम्वर्धन जुन चाहिँ पुनर्निर्माण गर्ने काम गर्नु पर्यो। अब भक्ति थालुकोलाई संरक्षण गर्ने र अरू चाहिँ भक्ति शैलीलाई फेरि पुनर्निर्माण गरेर पुरानो शैली ढाँचामा चाहिँ पुरातात्विक मान्यतालाई पुर्याइ लानु पर्यो एउटा त। दोस्रो कुरो विदेशी सन्देश चाहिँ जुन पुर्याउनु पर्यो, त्यो सन्देश अब भूकम्पले नेपालमा क्षति पुर्याउँदैन, अब यो चाहिँ शान्त भइसक्यो, सुरक्षित भूमि भयो भन्ने सन्देश चाहिँ अन्तर्राष्ट्रिय एउटा सञ्जालमा पुर्याउनु पर्छ। लुम्बिनी अञ्चलभित्रका विभिन्न पर्यटकीय क्षेत्रको कुरा गर्ने हो भने खास भूकम्पको असर जति चाहिँ अन्य जिल्लाहरूमा रह्यो, यो जिल्लामा अथवा यो अञ्चलमा पर्यटकीय क्षेत्रहरूमा चाहिँ भूकम्पको त्यति ठुलो असर चाहिँ देखिया छैन। सन्देशका कुरा, प्रचार प्रसारका कुराहरू चाहिँ अलिक बढी गर्ने हो भने केही सन्तोष गर्न ठाउँ चाहिँ रहन्छ अवश्य। किनभने अब यो नेपालमा काठमाडौँको जुन दृश्यहरू देखाइएको छ, ध्वस्त भयो, सांस्कृतिक सम्पदा मन्दिर मठ मन्दिर ध्वस्त भयो देखाइएको छ नि, विश्वले त्यही बुझ्छ नि, अरू बाँकी छन् भन्ने कुरा बुझ्न सकेन नि, त्यसले गर्दा असर गरिहाल्छ नै। र हामीले के गर्नु पर्यो भने काठमाडौँ बाहेक र पूर्वी नेपाल केही बाहेक अरू त सुरक्षित छन्, त्यहाँ गन्तव्य स्थल छ, जान सक्नुहुन्छ भन्ने सन्देश चाहिँ सञ्चार माध्यम पुर्याउनु पर्छ। यो कसले गर्नुपर्ने हो? लुम्बिनी विकास कोष स्थानीय तपाईँ हामी कसले गर्नु आवश्यक हो? यो त मूलत के छ भने सरकारले गर्नु पर्यो। सरकारी जुन मिडिया छ त्यो मिडियाले काठमाडौँ भ्याली बाहेक अरू सुरक्षित छ है भन्ने सन्देश दिनुपर्यो प्रथमत। दोस्रो लुम्बिनी विकास पनि सरकारकै एउटा चाहिँ अङ्ग हो, निकाय हो, गएर एउटा एनजिओकै रूपमै छ। लुम्बिनी विकासले पनि त्यसलाई पहल गर्नुपर्छ, सरकार नै एउटा एजेन्ट हो। दोस्रो नागरिक समाजबाट पनि त्यो सन्देश पुर्याउनुपर्छ। हामीले चाहिँ आफ्नो आफ्नो व्यवसाय जुन छ, होटल व्यवसाय, टुर एन्ड ट्राभलहरू छ, विभिन्न निकायहरू हामीले प्राइभेट सेक्टरमा सञ्चालन गरेका छौँ। हामीहरूले पनि हाम्रा आधिकारिक निकायहरू जुन अन्तर्राष्ट्रिय स्तरमा भारत लगाएका छन् उहाँ चाहिँ सन्देश पुर्याउनु पर्यो, आउनुहोस् यहाँ सुरक्षित छ,
कुनै डर छैन भन्ने सन्देश निजी क्षेत्रले पनि दिनुपर्छ। अब अहिले हेर्दाखेरि विमानबाट आउने पर्यटकहरूको संख्या केही समय चाहिँ नआउने जस्तै देखिन्छ। उहाँहरूले विभिन्न प्याकेजहरू पनि छुट्याइसक्नु भएको छ, बुकिङका कुराहरू बुकिङ रद्द गरेर बसेको अवस्था छ। स्थलमार्ग हुँदै आउने जो पर्यटकहरू छन् उनीहरूलाई कसरी नेपाल भित्राउन सकिन्छ, उनीहरूको फ्लो बढाउनका लागि के हुनु आवश्यक छ? अब यस्तो के छ भने उनीहरूको एउटा सबभन्दा नेपालको समस्याको पर्यटकीय के छ भने थर्ड कन्ट्रीहरूको सिजनेबल हुन्छ। एउटा सदाबहार पर्यटन डेभलप गर्नलाई चाहिँ हामीले पहल गर्नुपर्छ, त्यो चाहिँ हामी गर्न सकेका छैनौँ। सदाबहार पर्यटनमा चाहिँ निरन्तर चाहिँ अफ सिजनमा पनि विभिन्न आकर्षण छुट दिएर र विभिन्न आकर्षण दिनुपर्छ, त्यो पहिलो कुरो हो। दोस्रो कुरो यो त स्थलमार्गबाट जुन आउनेछ उनीहरूलाई भारत लगायत विभिन्न ठाउँबाट आउनलाई चाहिँ त्यहाँ सहुलियत त्यो नजिकको राष्ट्रसँग पनि त्यहाँ समझदारी गर्नुपर्छ। अर्को मूलतः भारतीय जुन होटलहरू छन्, होटल व्यवसायहरू छन्, टुर एन्ड ट्राभलर छन्, सरकार छ, अरू निकायहरू छन्, उनीहरूसँग पनि के सुरक्षित छ, यता पनि आउने काममा चाहिँ सहज छ है भन्न चाहिँ हामीले पारस्परिक समझदारीसँग गर्नु आवश्यक छ। त्यो भए पनि हुन्छ, अन्यथा चाहिँ यसलाई प्रमोट गर्नलाई अलिक कठिन अवस्था चाहिँ विशेष। अहिले अन्तर्राष्ट्रिय समुदायमा देशका धरोहर नै भूकम्पका कारणले नष्ट भएका छन् भन्ने एक किसिमको गलत प्रचार पनि गएको छ। केही जिल्ला बाहेक अरू ठाउँका पर्यटकीय स्थलहरू सुरक्षित छन् भन्ने सन्देश चाहिँ अझै पनि पुग्न सकिरहेको अवस्था छैन। यो अवस्थामा अब फेरि पनि सकारात्मक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा दिनका लागि, सन्देश पुर्याउनका लागि अब 1, 2, 3 मा के हुनुपर्छ? पहिलो त के गर्नु पर्यो भने जनचेतना, यो चेतना संचार संसार भएर पुर्याउनु पर्यो। सुरक्षित छ है सबै चाहिँ जुन हाम्रा सांस्कृतिक सम्पदाहरू हुन्, धरोहरहरू हुन्, नष्ट भइसकेका होइन। काठमाडौँ मात्रै केही यस्तो चाहिँ अलिकति नष्ट भया हो भन्ने कुरा सन्देश पहिलोमा पुर्याउनु पर्यो। र अर्को प्राकृतिक सम्पदा त छ नि, प्राकृतिक सम्पदामा केही पनि भएका छैन नि। विदेशीहरू आउनु भनेको दुईटा विधाहरू छ, एउटा प्राकृतिक सम्पदाबाट आकर्षित भएर आउँछन्, दोस्रो सांस्कृतिक सम्पदाबाट हो। त्यो कुरा त हाम्रो छन् नि, जीवन त छ। अर्को कुरो गाउँघरको सांस्कृतिक रीतिरिवाज चालचलनहरू त छन् कि भूकम्पीय प्रभाव भएको लगभग 10-12 जिल्लामा मात्रै असर गरे हो, अरू बाँकी 75 जिल्लाको त अरू कायमै छ। त्यो कुरा चाहिँ सन्देश हामीले सबभन्दा पहिला दिनु पर्यो। दोस्रो कुरो चाहिँ हामीले सरलता र सहजीकरण गर्नु पर्यो। जुन चाहिँ प्रभाव परेको छ त्यसलाई सरल र सहज ढङ्गबाट चाहिँ सामान्यकरण गर्न सक्नु पर्यो। सामान्यकरण गरेर लाइफस्टाइल जीवन पद्धति निर्वाह गर्न सक्ने यहाँ नेपालीको एउटा आधार चाहिँ छिटोभन्दा छिटो तयार गर्नुपर्छ। अब त्यसपछि तेस्रो के छ भने यहाँ चाहिँ जुन किसिमको निर्माण हुँदैछ, पुनर्निर्माण आदि कुराहरू आएछ, यसलाई छिटो ढङ्गले गऱ्यौँ र नेपालीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिकति सम्बन्ध सम्पर्कलाई हामीले विश्वसनीय चाहिँ बनाउनुपर्छ। त्यही भएर सरकारले पनि यसलाई अत्यन्तै गतिशील त्यो डाइनामिक लिडरसिप चाहिँ आवश्यक छ। त्यो गर्यो भने चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर गीतु गिरी। महाभूकम्पपछि पर्यटकहरूको आवागमन वृद्धि गर्नका लागि चालिनुपर्ने कदमका विषयमा बुटवल सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धी सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। नेपाल सरकारले जडीबुटीको निर्यातलाई प्रवर्धन गर्ने नीति लिए पनि जडीबुटी खेतीको लागि उपयुक्त वातावरण नरहेको व्यवसायीहरू बताउँछन्। अहिलेसम्म जंगलबाट प्राकृतिक जडीबुटी संकलन गरेर व्यापार गर्ने परिपाटीबाट जडीबुटी व्यवसाय चलिरहेको छ। तर जडीबुटीको दीर्घकालीन र दिगो विकासका लागि खेती गर्ने अनुकूल नीति बनाउनु पर्नेमा व्यवसायीहरूले जोड़ दिने गरेका छन्। खेती गरिएका जडीबुटीको पनि बजार र मूल्यको सुनिश्चितता नहुँदा किसानहरूलाई जडीबुटी खेतीतर्फ आकर्षित गर्न नसकिएको उनीहरू बताउँछन्।
वनजंगल दोहन गरी जडीबुटी निकाल्दा प्राकृतिक जडीबुटी लोप हुने र जडीबुटीको व्यापार समेत अपेक्षाकृत नहुने सम्भावना हुने भएकोले जडीबुटीको खेतीमै ध्यान दिनुपर्ने व्यवसायीहरूको सुझाव छ। यसैबीच नेपालगंजमा रहनुभएका सहकर्मी रूपनी मगरले नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग बाँके र बर्दिया जिल्लामा जडीबुटी खेती र व्यवसायको अवस्थाका विषयमा कुराकानी गर्नुभएको छ। अब समग्रमा निराशाजनक त छैन, तर निकै प्रतिफल भयो, उत्पादनमूलक छ भन्न पनि सकिँदैन। कारण बाँके र बर्दियामा प्राकृतिक जडीबुटीहरू प्रायजसो कमै पाइन्छ र खेती गर्ने कुरामा किसानहरू यसमा आश्वस्त छैनन् कि जडीबुटीको खेती गर्दाखेरि प्रत्यक्ष रूपमा हामीलाई फाइदा हुन्छ भन्ने विश्वास सरकार सबै पक्षबाट उनीहरूलाई विश्वास दिलाउन सकिएको छैन। त्यसकारणले उत्पादनमा प्रतिफल राम्रो नभएकै कारणले जडीबुटीमा केही हरास आएको नै हो। यो विश्वास दिलाउन नसकेको कुरा अथवा सरकारवाला र सरकारले चाहिँ राम्रोसँग राम्रो पोलिसी चाहिँ नबनाइदिएको र बनेका पोलिसीहरूले पनि राम्रोसँग कार्यान्वयन नभएको हुनाले भन्ने कुराहरू हामी हरेक पटकको कुराकानीमा हामीले सुन्दै आइरहेका छौँ र सुनाउँदै आइरहेका पनि छौँ होइन। वास्तवमा यो पोलिसीहरू बनाउने कुरा फितलो हो कि बनेका कुरा कार्यान्वयन नभएको कुरा कमजोरी हो कि किसानले उत्पादन गर्ने जमिनको क्वालिटी गुणस्तर नभएर हो कि के देख्नुहुन्छ यसलाई र यसलाई गराउनको लागि अब चाहिँ कसको भूमिका एकदमै राम्रोसँग हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? वास्तवमा यसमा सबभन्दा मुख्य भूमिका त सरकारकै हुनु पर्यो, किनभने पोलिसी बनाउने लागू गर्ने भन्ने कुरा अरूको हातमा हुँदैन। अरू किसान र अन्य गैर सरकारी संस्थाहरूले यसको समस्या सरकारलाई औल्याइदिने मात्रै हो, उनीहरू कार्यान्वयन गर्न सक्दैनन्। कार्यान्वयन पक्ष भनेकै सरकार हो। त्यसैले गर्दा कुनै पनि नीति नियम कार्यान्वयन गर्ने र नयाँ नीतिलाई लागू गराउने काम सरकारको हो। यसमा सरकारले खेती सम्बन्धी कुराहरू चाहिँ ल्याएको छ, तर कुनै पनि कार्यान्वयन भएको छैन। बिउ राम्रो किसिमको बिउ कि सरकारले नै ग्यारेन्टी गरिदिनुपर्छ, यो बिउ अन्य गैर सरकारी संस्था या प्राइभेट कम्पनीहरूले यो बिउको गुणस्तरको जाँच गर्ने व्यवस्था नेपालमा छैन। त्यो सरकारी तर्फबाट हुनु पर्यो र त्यसपछि खेती गर्दा हुनुपर्ने समस्या, लाग्नुपर्ने लगानी, ऋण, सहुलियतपूर्ण ऋण, त्यस्ता कुराहरू पनि सरकारबाट नै हुनुपर्छ र उत्पादन भइसकेको वस्तु सरलीकरण रूपमा बजारमा बिना रोकटोकको आफूले खेती गरेको वस्तुलाई बजारमा निर्विवाद रूपमा बेच्न पाउने जस्ता कुराहरू चाहिँ सरकारले सरलीकरण गरेको खण्डमा र जडीबुटीमा किसानहरू आकर्षित हुनेछन् र जडीबुटीको खेती पनि हुनेछ र लक्षित वर्गलाई पनि यसले निकै नै फाइदा पुर्याउने हामीले महसुस गरेका छौँ। म तपाईँलाई यही नै रोक्दै भने जस्तो जडीबुटीमा सरकारले चाहिँ बिउको व्यवस्था गरिदिनुपर्छ, राम्रो बिउको भन्नुभयो। अहिले गैर सरकारी सङ्घ संस्था र जडीबुटीसँग सम्बन्धित सरकारवालाहरूले उत्पादन गरेका बिउहरू लगाउनाले नै हो त उत्पादनमा ह्रास आएको अथवा सोचे जस्तो आम्दानी हुन नसकेको? वास्तवमा बिउको कारणले पनि हो। सुरुमा के हो भने अब कुरिल्लो खेतीमा बिउको कमीले हाइब्रिड बिउ यहाँ ल्याइयो र त्यसमा खेती गर्न भनियो। किसानहरू सबै आफ्नो तन मन धन लगाएर खेती गरे र त्यसको उत्पादन हुँदाखेरि त्यसको गुणस्तर राम्रो नभएको हुनाले बजार मूल्य पाउन सकेन। त्यसपछि किसानहरूले निकै घाटा बेहोर्नु पर्यो र त्यो घाटाको कारणले नै आजसम्म आएर किसानहरूले यदि जडीबुटीको खेतीको कुरा गर्यो भने उनीहरूले एउटा ग्यारेन्टी, एउटा आश्वस्तता कि हामीले पक्कै पनि हामीले यसबाट प्रतिफल पाउँछौँ भन्ने जस्ता कुरा जबसम्म गरिँदैन तबसम्म उनीहरूले व्यावसायिक खेती गर्नेतर्फ चाहिँ कहीँ पनि मन लगाएको देखिँदैन। अहिलेसम्म सरकारले गुणस्तरीय विविधन उपलब्ध गराएको छैन त्यसो भए? वास्तवमा जडीबुटीमा कहीँ पनि गराएको छैन। जडीबुटीमा हामीले अहिले कुनै प्रकारको म जडीबुटी खेती गर्छु भनेर कोही किसानले यदि भन्यो या कुनै व्यवसायीले माग्यो भने मागेको बखत कुनै पनि गुणस्तरीय होस् या कुनै प्रकारको बिउ बिजन उपलब्ध गराउन सकेकै छैन, सरकारी तौरले गर्न सकेकै छैन। यस विषयमा यहीँनिर मैले तपाईँलाई अलिकति काट्दै भने नेपाल जडीबुटी व्यवसायी सङ्घले यो विषयलाई चाहिँ कति गम्भीरतापूर्वक लिएको छ र यो विषयमा चाहिँ माग सरकारसँग गरेको छ, तपाईँहरूको भूमिका के छ? हामीले हरेक पटक कुनै पनि सरकारी फङ्सन या कुनै
हुँदाखेरि हामीले हरेक पटक भनिराखेका छौँ कि बिउ बिजनको व्यवस्था हुनु पर्यो, खेतीतर्फ उन्मुख गर्नु पर्यो। बिउ बिजन र टेक्नोलोजीको व्यवस्था यदि सरकारले सुरुमा गर्यो भने पछि व्यावसायिक खेती हुन्छ। यसरी सरकारले यस्तो किसिमको गर्नु पर्यो भने हरेक तह र तबकामा हामीले यो कुरा उठाउँदै आएका छौँ, उठाइराखेका पनि छौँ, हामी उठाइरहने पनि छौँ। तर वास्तवमा यति गर्दा पनि सरकारले जुन रूपले सुनाइ गर्नुपर्ने हो, जुन रूपले कार्यान्वयन गर्नुपर्ने हो, त्यो कुनै कार्यान्वयन भएकै छैन। कार्यान्वयन नहुनुको कारण के देख्नुहुन्छ टङ्कजी? गम्भीरता सरकारले लिएकै छैन। यसलाई गम्भीर रूपमा यो वास्तवमा यो भाषणको रूपमा मात्रै लिएको छ। जडीबुटीले चाहिँ लगाएको लगानीबाटको नाफा हामीलाई दिँदैन अथवा यसमा चाहिँ व्यापार हुँदैन, ट्याक्स काट्ने कुरादेखि लिएर निर्यात र आयातका कुराहरू छन्, त्यो चाहिँ हुँदैन भन्ने हो कि अथवा किसानका लागि होइन यसमा लगानी लगाउने हो भने किसानले राम्रो उत्पादन गर्दैनन् अथवा गैर तरिकाले गरेर नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्समा ठगी गर्छन् भनेर हो कि के चाहिँ कारणले नेपाल सरकारले गम्भीरतापूर्वक नलिएको जस्तो लाग्छ? नेपाल सरकारले अहिले पनि के हो भने हाम्रो जङ्गल पर्षद छ, जङ्गलबाट उत्पादन भइहाल्छ, जडीबुटी जङ्गलबाट निकालिराखेको छ, गइराखेको छ भनेर ऊ मख भएर सुतिराखेको छ। वास्तवमा अरू केही पनि होइन, घाटा तिर्दैन त्यस्तो किसिमको होइन कि उनीहरूले के जडीबुटीको त्यति खेती गर्नुपर्छ भनेर गम्भीर रूपमा लिएकै छैन। वास्तवमा त्यो हो चासो नदिएको कारण त्यो हो। तर यहाँनिर नेपाल सरकारले सोचे जस्तो छैन, किनभने हामीसँग जङ्गल छैन, जङ्गल भए पनि जडीबुटीहरू उपलब्ध हुन सक्दैनन् होइन त? जङ्गल सिद्धिँदै गइराखेको छ, जडीबुटीको उपयोग पनि बढ्दै गइराखेको छ। सधैँ जङ्गलको दोहन गरेर सधैँ जङ्गलमा भर पर्ने हो भने हामी के हो भने जडीबुटीमा कथामा मात्रै सीमित रहन्छौँ। नेपालमा त्यो जडीबुटी बेला आइसक्यो, कथामा सीमित रहने बिल्कुल आइसकेको छ। जडीबुटी खेतीको लागि सरकारले बिल्कुल पहल गर्नुपर्छ। एकदम यसमा प्याकेज प्रोग्राम ल्याएर यसमा सरकारले केही लगानी लगाएर भोलिका सन्ततिहरूलाई हाम्रो जडीबुटी बरकरार राख्नको लागि पनि हामीले जडीबुटी खेती गर्नैपर्छ। नेपालमा जडीबुटी हुने खेती हुने वातावरण छ, त्यस्तो भूमि छ, त्यस्तो ठाउँ छ र सब कुरा हुँदाहुँदै पनि हामी खेती गर्ने कुरामा व्यापक रूपमा सरकारले ल्याएकै छैन। हामीले सरकारसँग बार कुरा उठाएका छौँ। वास्तवमा हाम्रो सुनवाई उसले सुनेकै छैन। यिनीहरूले त्यसै भनिराखेका छन्, केही पनि छैन जस्तो उसले गरेको छ। बाँके र बर्दियामा यो तराई बेल्टमा हुने जडीबुटीहरू के हुन्? यहाँ जडीबुटी हुने कुरिलो, मेन्था, सर्वगन्धा, अश्वगन्धा, पिप्ला, निषोध यस्तै प्रकारका अन्य जडीबुटी पनि वास्तवमा छन्। तर अहिले देखिएका यिनै 4-5वटा जडीबुटी खेती हुन सक्ने हुन् र यिनीमा बजारको माग पनि छ, यिनको खेती गर्न पनि सकिन्छ। यसबाट किसानहरूलाई राम्रो फाइदा पनि हुन्छ, राम्रै मूल्यमा बिक्री हुने यी जडीबुटीहरू हुन्। त्यस्तै बेलको पनि गर्न सकिन्छ, बेल गर्न सकिन्छ, निम गर्न सकिन्छ। यस्ता कुराहरू बाँके र बर्दियामा प्रशस्त जडीबुटीहरूको सम्भावना छ। त्यसमा सरकारले कुनै किसिमको राम्रोसँग चासो लिएको छैन। एकाध दुई गैर सरकारी संस्थाहरूले गरिराखेका छन् र त्यो वास्तवमा त्यो अपुग छ। जडीबुटीबाट मात्रै आफ्नो घर परिवारलाई चलाएको अथवा भनौँ न जडीबुटीलाई मात्रै एउटा व्यवसाय बनाएर अगाडि बढेका किसानहरू कति छन् होला? वास्तवमा त्यो त नगर्ने रूपमै छन्। त्यस्तो जडीबुटीबाटै उनीहरूको आफ्नो परिवारको पालन पोषण भएको त्यस्तो किसिमको परिवारहरूको सङ्ख्या त एकदम नगण्यमै छ। किनभने जडीबुटीलाई एउटा त्यसरी लिएकै छैन, त्यस्तो रूपमा आएकै छैन। किनभने परम्परागत रूपमा धान, मकै, गहुँ, तरकारी यसरी गर्ने चलन चल्दै आएको थियो र अहिले आएर केही परिवारहरू जस्तो मेन्था खेती गर्नेहरूले केही उनीहरूले आय आर्जन राम्रो गरेका छन्। तर यसैबाट उनीहरूको पालन पोषण भएको छ भनेर म त भन्न सक्दिनँ। तर यस्तो हुँदै गयो भने यसै जडीबुटीबाटै पनि परिवारको पालन पोषण पनि गर्न सकिन्छ, सिर्जना हुन सक्छ यदि नेपाल सरकारले चाह्यो भने र उसले गम्भीरतापूर्वक लियो भने नहुने भन्ने कुरो छैन। र उसमा राम्रै आम्दानी पनि हुन सक्ने जडीबुटीहरू छ। हामी कहाँ बाहिर पनि माग छ, यहाँ पनि माग छ। जडीबुटीको माग नभएको होइन र खेतीमा विशेष ध्यान हामीले दिनैपर्छ। यो खेतीका लागि बिउ मात्रै राम्रो भए पुग्छ कि बिउलाई लगाउने जमिन पनि योग्य हुनुपर्छ? के लाग्छ तपाईँलाई? जमिन पनि हुनु त पर्छ, तर वास्तवमा के हो भने जमिन त किसानहरूले गरि नै हाल्छ। र त्यसमा किन मैले यो प्रसङ्ग किन कोट्याएकी हुँ भने मैले बर्दियाका किसानहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने हामीले कुरिल्लो, मेन्था खेतमै लाउने हो होइन, यीलाई चाहिँ बर्खामा बाढी आएर चाहिँ त्यो पानी जम्यो भने त्यसले कुवाइदिने धेरै भयो, सिजनमा नपाक्ने, स्याहार्न नमिल्ने भएको हुनाले गाह्रो भयो भन्ने कुराहरू गर्नुभयो। त्यही भएर यसको लागि पनि खेत चाहिँ कस्तो हुनुपर्ने, डाँडो हुनुपर्ने कि खाल्डो हुनुपर्ने कि अथवा डाँडो छ खाल्डो छ भने त्यसलाई सरकारले कसरी व्यवस्थित
व्यवस्थित गर्नुपर्ने यहाँनिर मैले जोड्न खोजेको यसरी। मेन्थाको लागि त कुनै बर्खाको समस्या छैन, किनभने मेन्था यस्तो खेती हो जुन बेला गहुँ काटिन्छ तब रोपिन्छ, जब धान रोप्ने बेला आएकै हुँदैन त्यस बेला तयार भइसक्छ। यो एउटा कस्तो छ भने बडा अचम्म किसिमको बाली हो। यो चैत महिनामा रोकेर असार महिनामा तयार भइहाल्छ, यसलाई बाढीको कुनै समस्या नै छैन। अब जहाँसम्म रह्यो यो सतावरको कुरामा, सतावर अलि यो कुरिलो जुन छ यसमा अलिकति उच्चो जमिन नै चाहिन्छ। यो खेतमा अलिकति हुँदैन, किनभने पानी जम्नेमा यसलाई अलिक केही न केही असर गर्छ। त्यस्तो जमिन अलिक पानी नजम्ने खालले जमिनमा लगाउनुपर्छ। अब पिप्ला त नदीको किनारमा हुने हो, जस्तो मान नदी, बबई नदी, कर्णाली नदी यस्ता कुराहरू त्यहाँ छन् र त्यो बालु यो वर्षको बाढीमा गयो, यो वर्षको बाढीमा त्यो त्यसरी जाँदैन, किन बाढीको बेला त्यो पिप्ला पनि हुँदैन, बाढी पछि नै हुने हो। त्यसले गर्दा बाढीले असर गर्ने जडीबुटी भनेको खालि एउटा कुरिलो नै हो, अरूलाई बाढीले असर गर्दैन। ल अब हामी कुराकानीको अन्त्यमा छौँ। यो जडीबुटीलाई बाँकेर बर्दियामा यस्ता राम्रा जडीबुटी रहेछन्, सम्भावना पनि थुप्रै बोकेका जडीबुटी छन् जसलाई चाहिँ संरक्षण गर्न अब खाँचो छ भनेपछि अब नेपाल सरकारले के गर्नु पर्यो त भन्ने कुरा हामीले कार्यक्रममा थुप्रै गरिसक्यौँ कुराकानी, होइन? नेपाल सरकारलाई ती कुराहरू गराउनका लागि नेपाल जडीबुटी व्यवसाय सङ्घको भूमिका र स्वयं किसानको भूमिका र सम्बन्धित निकायको भूमिका के हुनुपर्छ ताकि नेपाल सरकारले अब चाहिँ आउँदा दिनहरूमा यस क्षेत्रमा हुने जडीबुटीलाई संरक्षण गर्न सकोस् र लागि परोस्। जडीबुटीसँग सम्बन्धित समस्या जुन छन् त्यो हामीले सरकारलाई राम्रो किसिमले, समस्या मात्रै होइन समाधानका उपाय सहित किसान, हामी नेपाल जडीबुटी व्यवसाय सङ्घ, सरकारवाला व्यक्तिले उनीहरूले खालि विरोधको विरोध नगरेर वास्तविक समस्या यही हुन् र यो समस्यालाई यसरी समाधान गर्न सकिन्छ भन्ने समस्या र समाधानको एउटा ठोस कार्यक्रम लिएर सरकारसँग व्यापक रूपमा एकदम कडाइका साथ माग गरेर त्यो कुराहरूलाई कार्यान्वयन गराएको खण्डमा यो सम्भव पनि छ र सफल पनि हुन्छ। जडीबुटी खेती र व्यवसायको अवस्था, सम्भावना र समस्याका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंकप्रसाद शर्मा। यो कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 01484111 साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।